मेरो नाम सरिता हो। म अहिले फोटो काठमाडौँ टिममा अर्गनाइजिङ टिममा चाहिँ अहिले आर्ट्स एन्ड एजुकेसन र आउटरिचको कोअर्डिनेटरको रूपमा काम गर्दैछु। फोटो काठमाडौँ भनेको हाम्रो 2015 सालमा पहिलो संस्करण भएदेखि अहिलेसम्म आउँदा हामी 6औं संस्करणमा छौँ। 2 वर्षमा एकचोटि हुने यो फोटो महोत्सव हो र हरेक महोत्सवमा चाहिँ हामीले हरेक एडिसनमा कुनै न कुनै टपिकलाई लिएर चाहिँ हामीले फोटोको माध्यमबाट भिजुअल स्टोरी टेलिङको माध्यमबाट चाहिँ हामी कथाहरू भन्ने गर्छौँ। यो वर्षको थिम भनेको हाम्रो ग्लोबल साउथ सोलिडारिटिज हो। हामी चाहिँ हिस्ट्री, मेमोरी, आर्काइभ, हामी रेजिस्टेन्सको कुरा, हाम्रो इतिहासमा भएको र भर्खरै भएको अपराइजिङको कुराहरू यसलाई लिएर योपालि थिमलाई लिएर काम गर्दैछौँ भन्ने सँगसँगै डेभलपमेन्ट के हो त, कसको लागि हो त, कस्तो खालको हुनुपर्छ त डेभलपमेन्ट भनेर एउटा प्रश्न चिन्ह पनि उठाउँदैछौँ। नमस्ते सबैजनालाई, मेरो नाम मनोज बोहरा र म चाहिँ यो फोटो सर्कलको 6 months लङ फेलोसिपको चाहिँ वान अफ द फेलोज पार्टिसिपेन्ट र PhotoKTM 6th एडिसनमा चाहिँ वान अफ द एक्जिबिटिङ आर्टिस्ट पनि। यो एक्जिबिसनमा चाहिँ मैले पिजी फेलोसिपको यो 6 months को ड्युरेसनमा चाहिँ एउटा रिसर्च प्रोजेक्ट बनाएको थिएँ। त्यसमा चाहिँ मैले मल्टिमिडियाको थ्रुबाट चाहिँ 2040 सालमा मेरो गाउँ पिस्कर सिन्धुपाल्चोकमा भएको माघे सङ्क्रान्तिमा एउटा क्रूर घटना भएको थियो, जहाँ चाहिँ स्टेट फोर्सले चाहिँ 800 भन्दा बढी राउन्ड गोली चलाएर 2 जनाको अन द स्पट डेथ भएर कयौँ मान्छेहरू घाइते र जेलमा पर्नुभएको थियो र त्यो काण्डलाई चाहिँ अहिले पिस्कर हत्याकाण्ड भनेर चिनिन्छ र पिस्कर हत्याकाण्डको बारेमा चाहिँ मैले प्रोजेक्ट बनाएको छु। यसमा यो प्रोजेक्टमा चाहिँ मैले आर्काइभल मटेरियल्सहरू मोस्टली चाहिँ न्युजपेपर्सहरू अनि त्यो पिस्करमा घटनासँग सम्बन्धित मान्छेहरूसँग भेटेर चाहिँ उहाँहरूसँग भएको आर्काइभल फोटोजहरू र त्यो सँगसँगै चाहिँ त्यो समयमा गाइने जनवादी गीतहरू प्रयोग गरेर चाहिँ मेरो मल्टिमिडिया प्रोजेक्ट बनाएको छु। म सानैदेखि पिस्करमा म जन्मे हुर्केको ठाउँ चाहिँ पिस्कर भयो र सानैदेखि चाहिँ पिस्कर हत्याकाण्डको बारेमा सुन्दै आएको, तर यसको डिटेल्सहरू चाहिँ किन भयो, कसरी भयो र के इम्प्याक्ट गर्यो भन्ने कुराहरू चाहिँ खासै थाहा थिएन र हाम्रो स्कुलको सिलेबसमा पनि 1 प्याराग्राफ जस्तो पढ्नुपर्ने हुन्थ्यो पिस्कर हत्याकाण्डको बारेमा। तर त्यो बाहेक चाहिँ यति 2 जनाको मृत्यु भयो भन्ने बाहेक चाहिँ अरू सिग्निफिकेन्ट त्यो इन्सिडेन्सेसहरू चाहिँ केही पनि नै थाहा थिएन। तर जब चाहिँ मैले यो फेलोसिपमा सेलेक्ट भएँ र पिस्कर हत्याकाण्डको बारेमा चाहिँ साथीहरूले सोद्धाखेरि चाहिँ त्यसको बारेमा चाहिँ एक्सप्लेन गर्न नसक्ने हुँदाखेरि चाहिँ म आफैलाई नै कस्तो नराम्रो लाग्यो। म जन्मे हुर्केको ठाउँ पिस्कर र त्यही पनि मलाई त्यो यति सिग्निफिकेन्ट पोलिटिकल हिस्ट्रीको बारेमा पनि राम्रोसँग थाहा छैन भन्ने कुराले चाहिँ एकदमै इन्सपायर गरेर मैले बुझ्दै जाँदाखेरि चाहिँ एउटा इन्सिडेन्टलाई चाहिँ हामीले नम्बरको रूपमा मात्रै हेऱ्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ एकदमै अनफेयर हुन्छ जस्तो फिल भयो र त्यही भएर मान्छेहरूसँग गफ गर्दै जाँदाखेरि चाहिँ मान्छेहरूसँग कयौँ स्टोरिजहरू छ पिस्कर हत्याकाण्डसँग रिलेटेड र मलाई थाहा भयो कि यो चाहिँ एउटा नम्बरको मात्रै इन्सिडेन्ट नभएर चाहिँ मान्छेहरूको त्यहाँ भएको इन्डिभिजुअल स्टोरी हो, त्यो एउटा कम्युनिटीको स्टोरी हो र एट लार्जर पिक्चर हेर्दाखेरि चाहिँ एउटा देशको नै स्टोरी हो। त्यही भएर त्यो कुराले चाहिँ मलाई इन्सपायर गर्यो। हाम्रो एज अ सोसाइटी चाहिँ कलेक्टिभ मेमोरी चाहिँ एकदमै विक छ जस्तो पनि फिल हुन्छ, किन भन्दाखेरि चाहिँ यो हाम्रो मोनार्कीको टाइममा चाहिँ कतिसम्मको क्रियो हत्याकाण्डहरू इन्सिडेन्ट्सहरू भएको थियो, तर त्यो कुराहरू चाहिँ हामी नेपालीहरूले कति चाँडै भुलिरहेका छौँ होइन। अनि त्यसपछि त्यो कुरा चाहिँ मान्छेहरूले चाहिँ मेरो आर्टवर्क हेरिसकेपछि चाहिँ त्यो इन्सिडेन्टहरू
एउटा एक्जाम्पल मात्रै भए पनि त्यस्तो इन्सिडेन्ट्सहरू कैयौँ भएको थिए। त्यही भएर पनि हामीले यो सिस्टमलाई परिवर्तन गर्नुपर्छ भन्ने यो डिबेट गर्दै गर्दाखेरि चाहिँ मेबी हामीले पास्टलाई पनि अलिकति क्रिटिकल्ली चाहिँ क्वेसन गर्नुपर्छ होला जस्तो लाग्छ। आई होप अडियन्सहरूले चाहिँ त्यो गर्नुभयो भनेदेखि चाहिँ आई थिङ्क माई आर्ट वर्क वुड बी कन्सिडर्ड सक्सेसफुल।